दामी दामी बनाएछ तिमी ठुलो भएपछि के गर्ने त यस्तो पेन्टिङ गर्ने यहाँ के तिमीलाई ठुलो भएपछि के बन्नु मन छ होला भन त भन न आर्मी कति क्लासमा पढ्छ तिमी अहिले वानमा ओके मेरो नाम डिबी राई हजुर म काठमाडौँबाट हो मेरो घर सङ्घोषभा होइन आज हामी धम्पुसमा छौँ एउटा रमाइलो र एकदमै रमाइलो ठाउँमा छौँ हामी सम्पूर्ण पोखराका सम्पूर्ण वाटर कलर आर्टिस्टहरू एकदम वरिष्ठ कलाकार साथीहरू साथमा आज काम गर्न पाउँदा एकदम खुसी छु र यो स्वर्ग जस्तो ठाउँमा आउँदाखेरि त्यसै खुसी त हुने भइहाल्यो होइन हेलो म चाहिँ गोपाल अबिर विक्रम सहदेव जङदराई मलाई चाहिँ सर्टकटमा चाहिँ गोपाल दराई भनेर चिन्छन् होइन एकदम अहिले चाहिँ हल्का म चाहिँ है मेरो स्टुडियो चाहिँ अमरसिंह मेनी मार्केटभित्र छ सानो सानै हुन्छु त्यसलाई म है सकेसम्म टाइम मिलाएर भिजिट गरिदिनु होला नमस्ते म कलाकार आकाश गुरुङ हजुर आज चाहिँ फोटोग्राफर फोटोग्राफर पनि प्रस्तुत हुँदैछु धम्पुस एकदम रमाइलो ठाउँ धेरै पटक आइएको ठाउँ र जति आए नि मन नभर्ने ठाउँ अनि हजुरको स्टुडियो कता छ अरे हाम्रो चाहिँ स्टुडियो ग्यालेरी लेफ्ट साइडमा छ खहरेमा ट्राइटन आर्ट ग्यालेरी भनेर छ ओके गाइज भिजिट गर्नु होला है उहाँहरूको चाहिँ ओरिजिनल पेन्टिङहरू मात्रै हुन्छ धेरै जस्तो किप लभिङ उ त हुनुहुन्छ हाम्रो साथी सुमन गुरुङ उहाँले नै मलाई चाहिँ यहाँ लिएर आउनुभएको होइन कस्तो लाउँदैखेरि नि आजको त कति धेरै आर्टिस्ट होइन उथै माथि छ सब एकैसाथ पेन्टिङ गर्दैछ लाइभ पछाडि जाउन अमेजिङ त्यो भन्दा नि पछाडि घुमेर जाउँ आउँछ दिदी आइसकेछु यहीँ हो घर हजुरको सक्यो नि भयो ए एकैछिन सक्यो त नि
के गर्ने हामी इनहाबिटेड चको खिच्दिन अनि हामी सान सान गरी खिच्दिन खिचेको नि अघि हैन र आमाले आयो त रविसे चुलाडिस गीत गाउन आउँ छ आयो त रविसे चुलाडिस के गर्गन त्यस्तो नि कस्तो लाग्यो तिमीहरूलाई जिब्रोमा मेरो पहिलो दुख्थ्यो अहिले दुख्दैन तिम्रो नाम के हो नि राम श्याम ए राम र लक्ष्मण हो ल ठिक छ दुईजना जुम्ले हो ओके तिमी यसो जाने कि नजाने हेलो ओके बाई बाई गयो ल बाई बाई आजको दिन पनि राम्रो छ हाम्रो त पोखरा पोखरा हामी छिन्डाडा कोही कोही कता छ कोही कता छ म चाहिँ छिन्डाडा हजुर एक्लो यहाँ बस्ने मासु खाने यही घर हाम्रो लागि कति राम्रो लाग्छ हो नि पोखरामा यस्तो घर पाउँदै पाउँदैन यति राम्रो घर छ नि होइन जाने आमा यहाँ साथीहरूले फोटो खिच्ने भनेर नि त्यही भएर क्या भयो सोध्नु भयो धेरै धेरै धन्यवाद पछि कुनै दिन आयो भने फेरि बसौँला नि त आजको लागि चाहिँ उहाँहरूको पेन्टिङ चाहिँ सकिसकेको छ अनि अब चाहिँ खाना खान जाने अब हामी खाना खाएर फेरि अर्को दोस्रो चरण पनि हुन्छ कि राक्षसी रूप लिएर गम्पी गम ल अब हामी चाहिँ अहिले केले जस्तो अरे च्यापु हल्लाउने राक्षसले जस्तो होइन राक्षसले जस्तो च्यापु हल्लाएर पेन्टिङ गर्न गयो हुँदैन ट्याक्क पेन्टिङै मात्रै बनाएर फर्किने हुँदैन नि हजुर छुट्टै छुट्टै ठाउँमा गएको छुट्टै छुट्टै जातको मान्छेहरूको छोटो छोटो बोल्ने लवाजहरू अलग अलग भेटिने त्यो टेस्टहरू मजा आउने कि उसमा जाँदाखेरि यस्तो मजा भएको थियो बागलुङमा हजुर त गइराख्नुहुन्छ है यसरी अँ हिँडिराख्छौँ त्यहाँ चाहिँ च जोड्दा थियो क्या लास्टमा ए अँ अनि पेन्टिङ बनाइरहेको थियो बच्चाहरू यहाँ त यहाँ त यहाँ त कति राम्रो रहेछ है भन्ने क्या अर्को त्यहाँ पनि झन् सेम टिट्टु भाइ चाहिँ भन्ने क्या यस्तो खालको लवाजहरू यस्तो मजा आउने क्या अरू ठाउँमा बोल्दैन नि त हजुर बागलुङमा चाहिँ त्यस्तो बोल्दैछ है गोपाल र म थिएँ कि त्यतिखेर गोपाल कति राम्रो भाइ चाहिँ भन्ने क्या बुच्चीहरू रमाइलो थियो जस जस्तै आउँ बुझ्नु हेर्नु हजुर पहिला मजाले ढुङ्गाले छाएको घरहरू ल ठिक एटलिस्ट टिनकै भए पनि आउँथ्यो अहिले सफ के कङ्क्रिट जङ्गल भन्ने भयो क्या यो सब एकदम व्यवस्थित तरिकाले बिल्डिङ्सहरू बनायो त्यो पहिलाको जति ट्रिपिकल थियो त्योहरू मर्दै गयो क्या त्यो भएर यो ट्रिपिकलहरूलाई चाहिँ हामीले सेभ गरे क्या खास सही हो त होइन यसलाई क्या मिठो बोलिदिनु भयो दाइले लास्टसम्म चाहिँ अब मर्दैन नि त यो त फाइनली होटलमा आइपुग्यौँ
खाना खाने अनि त्यसपछि फेरि दाइहरू पेन्टिङ गर्न स्टार्ट गर्नुहुन्छ अनि हामी चाहिँ पोखरा ब्याक टु पोखरा किप ट्राइङ है गाइस किप ट्राइङ किप ट्राइङ के हो यो धेरै भएको हो यता झार रहेछ त ल अब चाहिँ खाना पनि खाइयो होइन खाना एकदम मिठो रहेछ अनि अब दाइहरू चाहिँ यहाँ अझै अब वान आवर जति उहाँहरू चाहिँ फेरि पेन्टिङ गर्नुहुन्छ लाइभ पेन्टिङ अनि यहाँ म सुमन अनि आकाश हामी चाहिँ अब पोखरा फर्किने अनि होटेलको नाम के अरे यहाँ उहाँ चाहिँ हाम्रो यहाँको होटेलको ओनर हुनुहुन्छ खाना चाहिँ एकदम मिठो लाग्यो है होइन पछि पनि आइन्छ फेरि अब साथीहरू नै ग्रुपिङ भयो भने फेरि कन्ट्याक्ट गरेर आइन्छ फेरि है ल त दाइ लागेको ल लगायो त है ओके सबैलाई बाबा ल ल बाई बाई राम्रो जाँदा है हस् नेपालको हालत त्यस्तो छ यो रोड बन्न थालेको अलमोस्ट कति दुई वर्ष बढी भयो होला नि साथी स्टिल हेर्नु त्यस्तो ठुलो आम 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 आम